Hi friends, myself Dipendra Khatri. Welcome back to my channel Vestige Vijaypath. आज वेस्टिज जयपथमा हामीहरू चर्चा गर्दै छौं वेस्टिजको एउटा शानदार हेल्थ केयर प्रोडक्ट कार्डियो केयर सिरिज अन्तर्गतको शानदार प्रोडक्ट L-Arginine को बारेमा, जुन हेल्दी लिभिङ नेपालको तर्फबाट तपाईहरुलाई निरन्तर उपलब्ध भइरहेको छ तपाई हाम्रै स्वास्थ्यको लागि। L-Arginine के हो, यसले शरीरलाई कसरी स्वस्थ बनाउँछ, कसरी प्रयोग गर्ने र कसले प्रयोग गर्ने, यी सबै विषयमा डिटेल्समा आज हामी चर्चा गर्दै छौं। मानव सञ्चारण तन्त्र एकदम अनौठो र व्यापक विषय हो, जसको केन्द्रमा हुन्छ हाम्रो मुटु, जुन 1 मिनेटमा 70 पटक धड्किन्छ, त्यो पनि रात दिन बिना कुनै रेस्टको। मुटु हर दिन सम्पूर्ण रक्त सञ्चार प्रणालीको माध्यमबाट 7200 लिटर रगतलाई आफूभित्र खिच्दछ र 60 खरब कोशिकाहरूमा अक्सिजन, जल, पोषक तत्व, हार्मोन्सहरू अनि श्वेत रक्त कोशिकाहरूलाई पुर्याएर त्यसलाई स्वस्थ बनाएर राख्दछ। प्राचीन कालदेखि नै यो मान्यता छ कि मानवीय मुटु सम्पूर्ण भाव संवेदनाको केन्द्र हो। रक्त सञ्चार तन्त्र 3 कुराहरू मिलेर बनेको हुन्छ, मुटु, नसाहरू अनि रगत। एक स्वस्थ रक्त सञ्चार तन्त्रले सम्पूर्ण शरीरको क्रियाशीलतालाई बढाउँछ। एक राम्रो रक्त सञ्चार तन्त्रमा एउटा स्वास्थ्य मुटु हुन्छ अनि रक्त वाहिनीहरू जुन लचिलो अनि त्यसमा कुनै पनि प्रकारको रोकावट हुँदैन, अनि रगत जुन सामान्य स्थितिमा हुन्छ जसको कारण सजिलोसँग बग्न सक्छ। तर यदि रक्त सञ्चार तन्त्र कमजोर हुँदै गयो भने यसको कारणले टाउको दुख्ने, स्मरण शक्तिमा कमी आउने आदि हुन्छ। एक कमजोर रक्त सञ्चार प्रणालीको मतलब हुन्छ कि मुटुले आवश्यक मात्रामा रगत सम्पूर्ण अङ्गमा पुर्याउन सकेको छैन, जसको कारण छातीमा दुख्ने, अलिकति हिँड्ने बित्तिकै सास फेर्न गाह्रो हुने अनि अचानक एट्याक आउने। नराम्रो रक्त सञ्चार प्रणालीको अरू पनि कयौं लक्षणहरू हुन्छन्, जस्तै हात खुट्टाहरू सुन्निने, खुट्टा चिसो हुने, नसाहरू फुल्ने अनि नपुंसकता। धेरै समय यो तन्त्र खराब रहनाले कोरोनरी आर्टरी डिजिज CAD हुन पनि सक्छ, जुन विश्वमा सबैभन्दा ज्यानमारा सिद्ध भएको छ। रक्त सञ्चार तन्त्र सामान्यतया कमजोर कसरी हुन्छ? यसको थालनी सामान्यतया नसाहरूमा कोलेस्ट्रोल जम्नु, होमोसिस्टिन फ्री रेडिकल्सहरू बढ्नाले हुन्छ। यो हुनुको कयौं कारणहरू छन्, जस्तै धूम्रपान, योग व्यायाम नगर्नु, नराम्रो खाने पिउने बानी। यसको अतिरिक्त मोटोपन, चिनी रोग अनि हाइपरटेन्सन पनि यसको कारण हुन सक्छ। रक्त वाहिनीहरूमा धेरै बोसो जम्नाको कारण मुटुलाई रगत पुर्याउन गाह्रो पर्छ। यसले गर्दा नसा तथा मुटुमा रगतको दबाव पर्न जान्छ, जसको कारण नसाहरू नष्ट हुन सक्छन्। परिणामस्वरूप समय बित्दै जाँदा नसाहरू सारो अथवा कम लचिलो हुँदै जान्छ। यो सबै समस्याको जरो रगत बाक्लो हुनाले हुन्छ। बाक्लो रगतलाई पम्प गर्न अझै गाह्रो हुन्छ। यदि तपाईको जिन्दगी शहरी खानपान, भागदौडी र तनावमा छ भने तपाईलाई चाहिन्छ एउटा सम्पूर्ण समाधान। यसको लागि वेस्टिजले ल्याएको छ कार्डियो केयर सिरिज अन्तर्गत L-Arginine, जुन लामो वैज्ञानिक शोध पछि प्राप्त भएको छ। यो यस्तो चमत्कारिक मोलिक्युल हो जुन डाक्टर फेरिड मुरादको खोजमा आधारित छ। उनलाई 1998 मा औषधिको आविष्कारको लागि नोबेल पुरस्कार समेत दिएको थियो। उनको खोजले यो दर्शाउँछ कि नाइट्रोग्लिसरिन तथा योसँग सम्बन्धित तत्त्व शरीरमा नाइट्रिक अक्साइड छोड्दछ। त्यसैले यस्तो तत्त्वको आवश्यकता भयो कि रक्त सञ्चार तन्त्रमा नसाहरूलाई फैलाइदियोस् र लचिलो बनाइदियोस्। L-Arginine मा 5 विशेष सामग्रीहरू मिलाइएको हुन्छ। L-Arginine, फोलिक एसिड,
रेस्पेरोटोल, भाइटामिन्स अनि एन्टिअक्सिडेन्ट्स जसले मुटुलाई स्वस्थ राख्दै रक्त सञ्चार प्रणालीलाई सजिलो बनाइदिन्छ। एल-आर्जिनाइन नाइट्रिक अक्साइडको निर्माणमा सहायक हुन्छ जसले मुटुलाई कयौं समस्याबाट बचाउँछ। नाइट्रिक अक्साइडले रक्तनलीहरूलाई आराम प्रदान गर्दछ जसको कारण नसाहरू लचिलो हुन्छ। यसले रक्तमा कोलेस्ट्रोलको मात्रा निर्धारित गर्नमा, प्रतिरोधक क्षमता बढाउनमा, रिकभरी समयलाई कम गर्नमा, घाउलाई छिट्टै भर्नको लागि तथा यौन क्षमता वृद्धि गर्नको लागि पनि सहायक भूमिका निभाउँछ। यसमा कयौं भिटामिन्स जस्तै भिटामिन B3, K2, B6, भिटामिन B12, फोलिक एसिड, लाइकोपिन, ग्रेप स्किन एक्सट्रैक्ट, बीट जुस एक्सट्रैक्ट, रेस्पेरोटोल, फ्रुक्टोज, सिट्रिक एसिड, विटामिन्स, लाइकोपिन, फोलिक एसिड्स आदि पाइन्छ। यसले रक्तको प्रवाहलाई बढाउन मद्दत गर्छ, कोलेस्ट्रोलको मात्रालाई निर्धारित गर्दछ। वेस्टिज एल-आर्जिनाइन विगत 17 सालदेखि पूर्ण रूपले सुरक्षित औषधि सिद्ध भइसकेको छ र यसको कुनै साइड इफेक्ट पनि छैन। यो प्राकृतिक रसबेरी अनि अनारको स्वादमा 10 ग्रामको स्याचेमा उपलब्ध छ। वेस्टिज एल-आर्जिनाइन एक वरदान हो तपाईको स्वस्थ मुटु, लचिलो नसाहरू अनि स्वस्थ रगतको लागि। यसलाई कसरी लिने, कति लिने, यसको मात्रा 10 ग्रामको स्याचेलाई 200 ml पानी अथवा 1 गिलास पानीमा मिलाएर पिउन सक्नुहुनेछ। कसले नलिने? दमको समस्या भएको व्यक्तिले, गर्भवती तथा स्तनपान गराइरहेकी महिलाले एल-आर्जिनाइनलाई प्रयोग गर्नुभन्दा पहिला हेल्थ एक्सपर्ट तथा आफ्नो एक्सपर्ट अपलाइनसँग सल्लाह लिनुहुन हार्दिक अनुरोध गरिन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा तपाईं नयाँ हुनुहुन्छ भने वेस्टिज विजयपथलाई सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनमा दबाएर अलमा गएर क्लिक गर्नुहोला। भिडियोलाई तपाईले पुरा हेर्नुभयो, एक लाइक अवश्य गर्नुहोला अनि यदि तपाईं कसैको स्वास्थ्य चाहनुहुन्छ अनि तपाईं बिजनेसलाई बढाउन चाहनुहुन्छ भने आफ्ना साथीभाइको बीचमा, आफ्नो टिमको बीचमा यसलाई अवश्य फरवर्ड गर्नुहोला। थ्यांक यू भेरी मच। थ्यांक यू। विश यू वेल्थ।